भयो विथ अ स्मल होइन बेसी यो बाख्राको है आज अहिले हामी चत्राबाट फर्किँदैछौँ यो नलाको बाटो भएर बाटो दामी बनाएको थियो के साथीहरू रहेछ यहाँ बस्छौँ यहाँ हाम्रो साथीहरू रहेछ अब हामी एकदम यहाँ बस्छौँ यहाँको हामी पटनालीहरू हेर्छौँ पटनाली खोलाको पुलमा यही हाम्रो विशाल भाइ यता शङ्कर भाइ हाम्रो यहाँ बच्चु भाइ हुनुहुन्छ आउनु हुँदैछ हामी पनि हल्का मूत्र विसर्जन गर्छौँ अनि यो बाटोमा खाली कुरा पनि पाइन्छ कि त्यो बच्चेले केही भन्नु त आइरहेको छ के भन्नु मनबाट कहाँबाट ल भइसकेपछि अब हामी चाहिँ बिदा माग्छु आजको स्पेसल भ्लग चाहिँ अब ब्याट्री क्लोजले गर्दाखेरि चाहिँ यति नै हो स्पेसल थ्याङ्क्स है मेरो दाइ निशान बाटेमा अनि कुनै दिन फेरि हामी टुर गर्छौँ भन्दै आजको सियु बाबा गाइस